विकेट किपर विश्वकप नेपाल कप्तान थिए सन् दुई हजार सोह्रमा हरिप शेख दिपेन्द्र सिंह ऐहरी कुशल भुटेल सन्दीप लामिछाने लगायत खेलाडी सम्मिलित टोलीको नेतृत्व गरेका राजुले विश्वकपमा उत्कृष्ट ब्याटिङ गरेका थिए त्यो टाइम मेबी सायद गोल्डेन टाइम थियो किनकि अब त्यो बेला हामी मेबी एक वर्ष जति एज अल टिम एक वर्षसम्म पुरै प्र्याक्टिस गरेर अनि इन्डियातिर प्र्याक्टिस गरेर टुर्नामेन्टहरू धेरै मतलब धेरै प्र्याक्टिसहरू पाएर राम्रै गरिरहेको थियो टिमले विकेट किपर ब्याटर राजुले विश्वकपमा प्रभाव जमाएपछि सिनियर टोलीमा पनि अवसर पाए तर सिनियर टोलीमा उनी जम्न सकेनन् सायद मेरो प्र्याक्टिसमा केही हल्का कमी भयो होला तर बिचमा कम ब्याक पनि गरेको थिएँ मैले होइन रनर हानेर सिनियर टिममा क्याम्पमा गरिदिन्थेँ अब सायद त्यहाँ मेबी सायद केही नपुगेर होला फेरि म ब्याक भएँ नेपालमा आसिफ शेखको आगमन अघि विकेट किपर खोजीमा सङ्कट नै परेको थियो राजुले प्रदर्शन गर्न नसक्दा नेपालबाट अनिल शाह सुभाष खकुरेल विनोद भण्डारी दिलीप नाथ प्रदीप ऐरी आसिफ शेख हुँदै अर्जुन साउथसम्मले विकेट किपिङ गरे मेबी अब किपर त सबै थिए मेबी म्याटर अफ रन्सको हुन्छ अब त्यहाँ सायद सर्टेन किपरहरूले मलाई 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 पनि आफूलाई एड गरेर सायद मेबी त्यो पिरियडमा हामीले रनमा हानेर होला त्यही भएर चेन्ज भएको भए भयो होला त्यही पछिल्लो समय आसिफले भने ओपनरको भूमिकामा रन बनाउँदै त्यो स्थान आफ्नो पक्का बनाइसकेका छन् अझै पनि टोलीमा दोस्रो विकेट किपरको स्थान भने खुल्ला जस्तै छ नेपाल ए टोलीको निर्माणसँगै राजु आफूसँगै थुप्रै खेलाडी उत्साहित भएको आउँछन् अब यो त मैले भन्दा पनि अब जतिजना खेलिरहेछन् यो सिनियर कपमा सबको बाटो नै त्यही होला मे मेबी मेरो ख्यालमा मैले भन्दा पनि अल जति प्लेयरहरू खेलिरहेछन् सबको बाटो त्यही नै होला मेरो विवाहित क्लब त्रिभुवन आर्मी क्लबमा पनि राजुले लामो समय खेले विभागमा सुरुवातमा नियमित खेले पनि टी ट्वेन्टी क्रिकेट हामी हुँदै गएपछि उनी बिस्तारै रोजाइमा पर्न छाडे यस्तो भन्न त मिल्दैन अब प्लेयर भएपछि सबै कुरामा एडजस्ट गर्नुपर्छ मैले अब त्यसमा ऊ पनि गरिरहेको थिएँ अब कमब्याक पनि गर्न खोप प्रयास त गरिरहेको थिएँ कप्तान विनोद भण्डारी पनि विकेट किपिङ गर्ने हुँदा टोलीमा सन्तुलन बनाउन उनले खेल्ने अवसर पाउन छाडे अब ठिक छ कम्पिटिसन त नभएपछि त खेल्नेको मजा पनि छैन तर अब सायद केही कुराहरू त्यहाँ मैले लाइक गरेँ होला त्यसले गर्दा आउन सक्छ आर्मीमा छनौट नभए पनि फ्रेन्चाइज लिगमा हुने राजुले नियमित अवसर पाइरहे तर त्यहाँ पनि छनौटलाई न्याय गर्न नसकेको राजु स्वीकार छन् कहाँ लाइक भयो आफूलाई लाग्छ कि सायद मैले त्यो पिरियडमा त्यो रन बनाउने पिरियडहरूमा आफूलाई बाइक गरेन जस्तो फिल भयो कि आर्मीमा लगातार अवसर नपाउने देखेपछि उनी प्रदेश फर्किए पछिल्लो दुई वर्ष यता उनी सुदूरपश्चिमको कप्तानको रूपमा खेलिरहेका छन् प्रदेशमा युवा प्रतिभा माझ खेल्न राम्रो वातावरण भएको उनको बुझाइ छ सहज भन्दाखेरि त सहज जहाँ गए पनि सहज त काहीँ पनि हुँदैन होइन अब आफ्नो ठाउँ त बनाउनै पर्छ अब मेबी सायद सुदूरपश्चिम प्रदेशबाट मलाई अलिकति सपोर्ट पाएर जस इन्भाइरोमेन्ट राम्रो भएर मलाई अलिकति सजिलो भयो जस्तो छ प्रदेशदेखि लिएर सबै कुराहरूमा राजुले यसपटक अन्डर नाइन्टिन विश्वकप नजिकबाट हेरिरहेका छन् आइतबार न्युजिल्यान्ड विरुद्ध अर्जुनको इनिङको प्रशंसा गर्दै राजुले नेपाली क्रिकेटको स्तर बढ्दै गएको महसुस गरेका छन् होइन धेरै राम्रो ब्याटिङ गरे जस मलाई पनि फिल भयो कि टिम अब जस नेपालको क्रिकेट धेरै अगाडि गइरहेछ किनकि अब त्यो स्टेजमा गएर अब साउथ अफ्रिका विकेटमा रन बनाइरहेछन् जस मेरो मेरो ख्यालमा त्यति बेला साधनहरू थिएन जे पनि थिएन थी ठिक थियो तर अहिले जस क्रिकेट नेपालको क्रिकेट धेरै अगाडि गइरहेछ फिल भइरहेछ जस आज त सपना साच्चै पुरा भयो। हो छोरी अब हाम्रो सपना पूरा भयो। उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई